नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ यान्या फ्यानका यान्या फ्यान ग्लोबल युथ नेटवर्कका फाउन्डर मध्येका एकजना व्यक्ति गोविन्द भट्टजी यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ। यान्या फ्यानको विषयमा धेरैलाई जान्ने जिज्ञासा भइरहेको बेलामा यान्या फ्यानको पृष्ठभूमि, यसको कन्सेप्ट कसरी आयो, यसका उद्देश्यहरू, गरेका कार्यहरू र भावी योजना र आबद्धताको लागि आबद्धको निम्ति गर्नुपर्ने प्रक्रियाका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ गोविन्दजी। नमस्ते। तपाईँलाई चाहिँ यो यान्या फ्यान निर्माणको लागि, यान्या फ्यानको विषयमा चाहिँ यो योजना चाहिँ तपाईँलाई कसरी आयो? हामी विदेशमा थियौँ, लगभग 3 वर्ष जति हामी विदेशमा बस्यौँ। अनि 3 वर्ष विदेशमा बस्दाखेरि हाम्रो एउटा सोचाइ यस्तो आयो कि नेपालमा सबै कुराहरूको फेसिलिटेड छ, बाहिने छ, होइन? अनि तीमाथि हाम्रो पुर्खौँदेखि हामीसँग एउटा बौद्धिक सम्पत्ति छ, लाइक भगवान् गौतम बुद्ध, होइन? अनि त्यसपछि फेरि अब तपाईँ एकचोटि हेर्नुभयो भने माउन्ट एभरेस्ट नेपालमा छ, होइन? मोर देन 45% फरेस्ट, वन्यजन्तुहरू सम्पूर्ण, मतलब जडीबुटीहरू, सम्पूर्ण किसिमको चिजहरू चाहिँ नेपालमा छ, होइन? तीमाथि नेपालले यस्तो राम्रो फेम कमाएको देश हो कि, होइन? बहादुर गोर्खा, वीर गोर्खाली भनेर पनि विश्वमा चिनिन्छ कि बिकज अफ बहादुरी, होइन? बहादुरी त पनि हाम्रो देशको पब्लिकमा छ, मतलब नेपाली जनतामा छ, ताकतमा पनि हामी स्ट्रङ छौँ, होइन? अनि ज्ञान बुद्धिमा पनि हामी एकदमै स्ट्रङ छौँ, किनभने अब भगवान् गौतम बुद्धदेखि अहिले भर्खर अर्पण शर्मा जी आउनु भएको छ गिनिज बुक वर्ल्ड रेकर्डमा, तपाईँको मेमोरी किङ भनेर आफूलाई दर्ज गराउनु भएको छ। अनि प्रकृतिकोले दिएको कुराहरूको त अब तपाईँलाई भनिसक्दै छैन, इट्स अ लिटल पिस अफ हेभन भनेर सबैले भनिरहेको छन्, होइन? त्यस्तो अवस्थामा हामी विदेश किन जान्छौँ, होइन? अब हामीले यहाँ मतलब सबै कुराहरूको फेसिलिटेड छ, बाई नेचर, बाई हाम्रो जिन, बाई बर्थ, तर पनि हामीले खाडीमा अब बाल भएको ठाउँमा पर्दा लाएर त्यस्तो राम्रो विकसित बनाएको छन्, तर यस्तो स्वर्गको टुक्रालाई चाहिँ हामीले जिरोमा माइनसमा ढालिरहेछौँ, होइन? अनि यसको कुराहरू हामीले खोज्दै जाँदाखेरि हाम्रो एकजना फाउन्डर हुनुहुन्छ निर्जल भण्डारी, उहाँको खास रियल नाम चाहिँ बद्री हो, तर उहाँको पहिचान चाहिँ निर्जलजी भनेर पहिचान हुन्छ, किनभने उहाँ साहित्यिक व्यक्ति र इन्टेलेक्चुअल व्यक्ति पनि हुनुहुन्छ, एकदमै इन्टेलेक्चुअल। अनि हामीले त्यो विषयमा डिस्कस सधैँ हामीले गरिरहन्थ्यौँ, केही त गर्नु पऱ्यो, यो स्वर्गको भूमिलाई अलिकति उकास्नु पऱ्यो, होइन? पब्लिक लेभलको त्यो ह्यारेसमेन्ट हुन्छ नि, तपाईँको जुन किसिमको पीडा बोध, होइन? खानको लागि पनि अब हामी बाहिर जानुपर्ने बाध्यता, आवश्यकताहरू, अब यसलाई निराकरण गर्ने विधिहरू के छ? अब पोलिटिकल लिडरहरूलाई चाहिँ अब हामीले सधैँभरि दुःख दोष मात्रै दियौँ क्या, यसले यो गरेन, त्यसले त्यो गरेन, द्याट्स अल राइट, यिनीहरूले गरेन, तर अब हाम्रो कन्ट्रिब्युसन चाहिँ हाम्रो नेसनको लागि कतिसम्म भयो त भनेर यसो एनालाइसिस गर्दाखेरि चिया पसलमा बसेर गफ दिने बाहेकको हाम्रो केही देखिएन, मतलब हामीले गरेर त केही छैन नि त, त्यो हुनाले दोष पनि किन लगाउने हामीले? सो वी सुड ग्रो अप आवर सेल्फ, होइन? वी क्यान चेन्ज, र मतलब त्यो कम्युनिटी अथवा टिम क्यान मेक अ सक्सेस भन्ने एउटा हाम्रो त्यो जुन किसिमको त्यहाँ विदेशमा पनि देखेका थियौँ र हाम्रो त्यो दिमागमा पनि थियो, त्यसलाई वी सुड युटिलाइज इट भनेर हामीले धेरै प्लानहरू, गृह कार्यहरू गऱ्यौँ। अनि यो गृह कार्यहरू कुन बेसमा आधारित हुने हामीले त्यो कुराहरूलाई निर्कोल गऱ्यौँ, किनभने भोको मान्छेलाई माछा दिन भन्दा फेरि भोको मान्छेलाई बल्छी दिन चाहिँ उचित हुन्छ भन्ने हाम्रो दिमागमा आयो। मतलब कोही मान्छेले गरी मतलब कोही मान्छेसँग केही छैन भने त्यो मान्छेको लागि काम गर्नको लागि वातावरण बनाइदिने एउटा प्लेटफर्म निर्माण गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। माछा आज खान्छ, भोलि त सकिन्छ, भोलि फेरि उही हालत हुन्छ। त्यो भएर चाहिँ त्यो मान्छेहरूलाई प्रोडक्टिभ कसरी बनाउने, क्रिएटिभ कसरी बनाउने, र यो कुन तरिकाबाट मान्छेलाई उकास्न सकिन्छ, उनीहरूको आत्मबल बढाउन सकिन्छ, र उनीहरूको आफ्नो स्पेसिफिक क्वालिटी कुन काममा युज गर्न सकिन्छ भन्ने कुराहरूलाई अब त्यो अध्ययन गर्दै जाँदाखेरि
हाम्रो दुईवटा मिसन भयो, हामीले दुईवटा मिसनमा काम गर्ने एउटा प्लान बनायौँ। त्यो भनेको एउटा सोसल वर्क, सोसल वर्कको हाम्रो लिमिटेसनहरू छ। सोसल वर्क भनेको जो मान्छेले अलिकति एकदम पीडामा छ होइन, केही गर्न नसक्ने छ, त्यो पनि विदेशी भूमिमा छ भने त्यो मान्छेलाई सकुशल नेपाल ल्याउनको लागि गर्नुपर्ने प्रक्रियाहरू एनएफएनले गर्छ। मतलब सोसल वर्कमा त्यो डोनेसन दिने होइन क्या, त्यो मान्छेलाई चाहिँ काम गर्ने वातावरण त मिलेन, काम गर्ने वातावरण नेपाल ल्याउनसम्मको लागि हामीले कोसिस गर्छौँ। त्यो मानेमा हाम्रो एउटा सोसल वर्क हुन्छ। अनि अर्को चाहिँ हाम्रो रिभेन्यू जेनेरेट, किनभने हामी विदेश गएको छौँ किन, जस्ट फर स्ट्रगल, जस्ट फर एक्जिस्टेन्स, फ्यामिली पाल्न, आफू पालिन, बच्चाहरूलाई अब यसो पढाउन सकिन्छ कि भन्ने मात्रै हो। तर हामीले त्योभन्दा लाखौँ गुणा धेरै पोसिबिलिटी भएको देश हाम्रो नेपाल हो होइन। त्यो भएको कारणबाट चाहिँ हामीले के सोच्यौँ भने, रिभेन्यू जेनेरेट बिना हामीले डोनेसन अथवा सोसल वर्क मात्रै गर्छु भन्यो भने हामी उही अरू जस्तो संस्थाहरू छ त्यस्तै हुने होइन। मान्छेलाई मोटिभेसन गरेर तिनीहरूलाई तिनीहरूको क्यापाबिलिटी, तिनीहरूको क्षमता पहिचान गर्नको लागि मद्दत गर्ने, र त्यो क्षमता हरेक मान्छेको स्पेसिफिक एक एकवटा क्षमता हुन्छ, त्यो क्षमतालाई त्यो मान्छेले त्यही सेक्टरमा मात्रै युटिलाइज गरोस्, र त्यही टिमभित्रको, त्यही अर्गनाइजेसनको भित्रको अर्को मेम्बरको अर्को क्षमतालाई चाहिँ उपयोग गरोस् भन्ने मान्यताबाट हामीले एउटा नेटवर्क स्थापना गऱ्यौँ। त्यो नेटवर्कको नाम हो एनएफएन, नेप्लिज फर नेप्लिज। एनएफएन भनिरहँदा ग्लोबल युथ नेटवर्कको विषयमा तपाईँले जुन जानकारी दिनुभयो, यो विषयमा पक्कै पनि चित्तबुद्ध दर्शकवृन्दले चित्तबुद्ध जवाब पाउनुभएको छ। मलाई एउटा प्रश्न जोड्न मन लाग्यो यति बेला गोविन्दजी, एनएफएन ग्लोबल युथ नेटवर्क युवाहरूको लागि बनिएको एउटा सङ्गठन भन्नुभयो, तर सुरुवाती जुन हामीले त बाल्य अवस्थामा नै उनीहरूलाई मोटिभेट गर्न सकियो र उनीहरूलाई नै मोटिभेट गरेर लान सकियो भने पनि त राम्रो होला नि होइन र? तपाईँको क्वेसन्समा एकदमै दम छ, तर मेन कुरा तपाईँ हामीले बुझ्नुपर्ने भनेको के हो भने, तपाईँले जे गर्नुहुन्छ तपाईँबाट हो, तपाईँको बुवा आमालाई पनि साथ मिल्ने, हौसला मिल्ने, अथवा उनीहरूको रेखदेख गर्न सक्ने र छिछी दूर दूर घृणा गर्ने पनि, अथवा तपाईँले आफ्नो व्यावहारिक रूपमा आफ्नो माया दर्शाउन सक्ने अथवा नसक्ने पनि युथले गर्ने हो, र तपाईँको बच्चाहरूलाई पनि गर्ने वातावरण बनाउने भनेको तपाईँले हो होइन। त्यसको लागि तपाईँ सबल हुन जरुरी छ। तपाईँ एउटा क्रिएटिभ हुनुभयो, तपाईँले अलिकति कलेक्सन गर्नुभयो एउटा दिमाग, मतलब मेन्टल्ली होइन, भन्नाले भोलिका दिनहरूमा हामीले आशा गरौँ एनएफएनले गाउँ समाज विदेशमा रहेका विभिन्न दुखी पीडितलाई सबैलाई यसले मद्दत र सहयोग पहल गर्नेछ उद्धारको, दुखीको उद्धारको निम्ति। हजुर, यो दुखीको उद्धार मात्रै नभइकन हाम्रो चाहिँ मेन थिम चाहिँ के छ भने, कोही मान्छे दुःखमा छ भने तर त्यो मान्छेको क्षमता चाहिँ मासिएको हुँदैन, तर त्यो मान्छे ह्युमिलेटेड हुन्छ, डिप्रेसिभ हुन्छ, डिप्रेसनको शिकार जस्तो हुन्छ, र त्यो मान्छेले के गर्न सक्छु भन्ने एउटा क्षमताको, मतलब त्यो इनर्जी हुन, इम्युन सिस्टम अलिकति डिक्रिज भइसकेको हुन्छ, त्यो मान्छेहरूलाई चाहिँ नेपाल ल्याएर नेपालमा एनएफएनको एउटा प्लेटफर्मभित्र उसको के स्किल छ, के क्वालिटी छ, के क्यापासिटी छ, के काम उसले राम्रोसँग समाजलाई प्रदान गर्न सक्छ, र ऊ उसले समाजलाई दिँदै गर्दाखेरि उसलाई कुन लेभलको बेनिफिट हुन्छ, त्यो उसको आफ्नो संयुक्त बिजनेस हो, तर यो यसमा चाहिँ हातेमालो गर्ने चाहिँ एनएफएनको हो। एनएफएनको हरेक हाँगा पिँगा हुन्छन्। मेन कुरा हाम्रो लगानीको सेक्टर भनेको पाँचवटा छ, एउटा शिक्षा छ, एउटा स्वास्थ्य छ, एउटा पर्यटन टुरिज्म छ, अनि अर्को एग्रिकल्चर कृषि छ, र अर्को हाइड्रो पावर सेक्टर छ। तर हामीले यो सबै कुराहरू एकैचोटि स्टार्ट गर्दैनौँ, यो चाहिँ हाम्रो 10 वर्ष कार्यकालको एउटा 1 decade थिम, भिजन, भ्यू हो, गोल हो, र त्यसमा चाहिँ हामीले लगभग 10 लाख मेम्बर चाहिँ हामीले 10 वर्षभित्र बनाउँछौँ भनेर 2019 सेप्टेम्बरबाट हामीले यो कुराहरू सुरु गरिसकेका छौँ। अहिले जम्मा हामीसँग 2000 मात्रै मेम्बरहरू छन् बाई द वे, किनभने अब कोरोना विभिन्न किसिमका चिजहरू भयो। अहिले छोटो समयमा नै एनएफएनको चर्चा सुनिरहँदा हामीले पनि तपाईँसँग एउटा फाउन्डरको हिसाबले तपाईँलाई हामीले जोड्ने प्रयास गऱ्यौँ। यसले गरेका कार्यहरू, यसको स्थापना कालदेखि अहिलेसम्म गरेका कार्यहरू र भावी योजनाका विषयमा पनि केही बोलिदिनुहुन्छ कि?
यसको लागि त म जहिले पनि तयारै हुन्छु, किनभने यो कुरा चाहिँ मैले तपाईँको माध्यमबाट, यस्तो पपुलर मिडियाको माध्यमबाट सबै हाम्रो नेपाली पब्लिक जनसमुदायहरूलाई यो पुर्याउने अवसर दिनुभएकोमा एकदमै थ्याङ्क यू भन्नुपर्छ तपाईँलाई। थ्याङ्क्स भेरी मच फर द्याट। हाम्रो चाहिँ खास अब यो पाँचवटा सेक्टर मध्येको अहिले हामीले तत्काल गर्नुपर्ने सेक्टर चाहिँ दुईवटा छ। एउटा घरेलु तथा साना उद्योगमा मान्छेहरूलाई इन्भल्भमेन्ट बढाउने, जसको कारणबाट चाहिँ उनीहरूले आफ्नो एन्टरप्रिनरसिप डेभलप गर्नु पनि सक्छ, अथवा स्वरोजगार हुँदै उसले आफ्नो क्वालिटीहरू 100% युज गर्न सक्छ। अब तपाईँलाई इक्जाम्पलको लागि भनौँ, कुनै एउटा पोखरीमा तपाईँले माछा पाल्नु भएको छ भने अब त्यो पोखरीमा एक एकवटाको अब जस्तै 10 जना छन् भने तिनीहरूले 10 जनाले सधैँ गएर पानी हाल्नुपर्छ, सधैँ गएर आहारा हाल्नुपर्छ, सधैँ गएर एक एकजना 10 जनाले टेक केयर गर्नुपर्छ। तर एनएफएनको एउटा टिम मिनिमम 10 जनाको एउटा भोल्युम बेस्ड टिमले एक एकजनाको ड्युटी एभ्री डे दिन्छ, त्यो भनेको 10 दिनमा 1 जनाको पालो आउँछ, भनेको महिनामा 3 दिन काम गरे हुँदै उसले 30 दिन काम गर्ने लगा बराबरको बेनिफिट चाहिँ त्यहाँनिर पाउँछ। त्यो भएर हामीले टिम क्यान मेक अ चेन्ज भन्ने एउटा थ्योरी, मतलब एउटा फिलोसोफी जस्तो भनौँ, के भन्नुहुन्छ यसलाई, दर्शकहरूले आफ्नो तरिकाबाट बुझ्नुहोस्, त्यो डेभलप गरेका छौँ। त्यो भएर टिमले मात्रै यो कुराहरू सक्सेस गर्न सक्छ, र क्यापासिटी एउटा मात्रै हुन्छ, त्यही क्यापासिटीहरूलाई अपग्रेड गर्नलाई सुरुवातमा हामीले एग्रिकल्चर सेक्टरबाट सुरु गर्छौँ। एग्रिकल्चर र साना साना घरेलु उद्योगहरू जस्तै कपडा बुन्नेदेखि लगायतका सामान्य कुराहरू, अनि त्यसपछि हाम्रो हरेक डिपार्टहरू हुन्छ। जस्तै तपाईँले कृषि गर्दै हुनुहुन्छ भने तपाईँको मिनिमम 10 जनाको एउटा टिम बनाउनुहुन्छ, त्यसपछि तपाईँले त्यो एग्रिकल्चरको सेम काइन्डको प्रोडक्सन गर्नुहुन्छ, र तिनीहरूको काम चाहिँ जस्ट प्रोडक्सन गर्ने। 10 जना मिनिमम, मैले यो फर इक्जाम्पल भनेको तपाईँलाई 20, 100, 50 जति पनि हुनसक्छ, तर मिनिमम चाहिँ 9-10 जनाको चाहिँ एउटा टिम बनाउँछौँ, र त्यो टिमको एउटा लिडर हुन्छ, अनि त्यसभित्रै कोअपरेटिभ सञ्चालन गरिदिन्छौँ हामी, जहाँ कि अब भविष्यमा आउने भवितव्यहरू कसैलाई केही थाहा हुँदैन, तर पैसाको असरबाट चाहिँ कुनै पनि प्रोडक्सन नरोकियोस्। हाम्रो अहिलेसम्म भएको कारण कामै त्यही हो, पैसाको कारणबाट हरेक कुराहरू लथालिङ्ग जस्तै हुन्छ। त्यही भएर कोषमा अलिकति जम्मा गरिदिइसकेपछि आफ्नो आफ्नो दिनचर्याहरू पनि राम्रोसँग गुज्रिन्छ, त्यसपछि उसको फोकस भनेको जस्ट प्रोडक्सनमा हुन्छ, अनि प्रोडक्सन गरिसकेपछि उनीहरूलाई अरू केही टेन्सन हुँदैन, किनकि एनएफएनको अर्को पार्ट भनेको सप्लाईको लागि हुन्छ, अर्को पार्ट वेयर हाउस अथवा स्टोरिङको लागि हुन्छ, र डिस्ट्रिब्युसनको फेरि अर्को पार्टहरू हुन्छ। किनकि हरेक स्किल भएको हरेक मान्छेहरूलाई त्यहीँ इन्भल्भ गराएर एउटा अर्गनाइजेसनको विभिन्न किसिमका हाँगाहरूबाट चाहिँ पब्लिक लेभलमा सर्वसुलभ तरिकाबाट प्रोडक्सन र उपभोक्ता बिचको दूरीलाई कायम गर्दै बिचौलियाहरूको अन्त्य गर्ने चाहिँ मेन हाम्रो थिम हो, मेन हाम्रो प्लान हो। एक त उपभोक्ताले पनि अब जस्तै अब अहिले त लकडाउन छ, तपाईँले फिल गर्नुभयो होला 150 रुपियाँको टोमेटो छ, तर कृषक कहाँ गएर सुन्नुहोस् तिनीहरूले 30 रुपियाँदेखि किलोको बढी ल्याएको छैन, किनभने यहाँ बिचौलियाहरूको मार छ क्या। तर एउटै अर्गनाइजेसनको एउटै अर्गनाइजेसनले प्रोडक्सन गर्यो, एउटै अर्गनाइजेसनले सेल्स गर्यो भने अब त्यहाँनिर कतिसम्मको बचत हुन्छ होला, बिचौलियाहरूको हालत अभिगत के हुन्छ होला, र कृषकले कति राम्रो मूल्य पाउँछ होला, र उपभोक्ता ठगिनबाट कति बच्छ होला, त्यो हामीले अनुमान सहजै अनुमान गर्न सक्ने विषय हो, र यो कुराहरूलाई हामीले जबसम्म अगाडि लान सक्दैनौँ। यति भनिरहँदा म एउटा कुरा जान्न चाहन्छु, कति कतिपय युवाहरू, कतिपय व्यक्तिहरू आफ्नो सिप भएर पनि आफ्नो प्रस्तुत गर्न पाइरहेका छैनन्। पछिल्लो समय नेपाल एउटा कृषि प्रधान देश पनि हो, बजार कृषि जब कृषिमा लगानी गरेर गाउँघरमा होस् या जुनसुकै ठाउँमा त्यसले राम्रो बजार पाइरहेको छैन, त्यस्ता व्यक्तिहरू यी संस्थामा आबद्ध हुन चाहेमा के प्रक्रिया होला तपाईँहरूको एनएफएनमा आबद्ध हुन चाहनेहरूको लागि? वेल, हामीसँग विज्ञहरूको एउटा राम्रो टिम बनिसकेका छ अहिले, त्यो विज्ञहरू चाहिँ अहिले एग्रिकल्चर र सामान्य यो घरेलु उद्योगको लागि हो। अब यो सोइल टेस्टदेखि हरेक किसिमको हुन्छ, र कुनै पनि मान्छेहरूले प्रोडक्सन गर्न चाहेको खण्डमा तिनीहरूको हामीले एउटा टिम बनाउँछौँ,
र सेम काइन्ड अफ प्रोडक्ट हामीले त्यहाँ उत्पादन गर्नको लागि उहाँहरूले के चाहनुहुन्छ त्यो अनुसारको प्रोडक्सनको लागि हामीले एउटा प्लेटफर्म बनाउने हो. एनएफएन भनेको तपाईँको सिम्पली इट्स लाइक अ प्लेटफर्म, डान्स स्टेज हो क्या यो. तपाईँ यदि नाच्न जान्नुहुन्छ, नाच्नु मन छ, क्युरियोसिटी छ भने यु गट डान्स देयर होइन. अनि त्यसपछि ती मान्छेहरूले चाहिँ एउटा त दर्शकले नाफा, दर्शकले अब तपाईँको क्षमताहरू प्रस्फुटित भयो, अर्को चाहिँ राम्रा दर्शकहरूले देख्न पाउने भयो र तपाईँ फेमस हुन सक्नुभयो. तेरिया मगर तपाईँको, तपाईँले नाम सुन्नुभयो होला होइन, त्यो बहिनी नेपालमा कति डान्स गर्थ्यो, एकदम ट्यालेन्ट पनि थियो होइन, तर 10 स्थानभन्दा माथि पाएको थिएन क्या, किनकि हेयर इज नो प्लेटफर्म भने मान्छेले अब्जर्भ गर्नु पनि सक्दैन क्या. फेरि कुनै पनि ठाउँमा स्पेस छैन भने त्यहाँ अब्जर्भेसनको कुरै भएन, क्रिएटिभ मान्छेहरूको भ्यालु हुँदैन. हामीमा अहिले भइरहेको त्यही हो. जब ऊ इन्डिया गएको थियो, एउटा जस्ट डान्स स्टेज नै थियो, डिआइडी लिटल मास्टर, एउटा सानो स्टेज, मतलब विश्वको ठुलो स्टेज भनौँ न, डान्सको ठुलो स्टेज. त्यसमा उसले त्यसमा पनि टप गर्यो अनि झलादेखि लाजमा पनि टप गर्यो. यसको मतलब के हो भने हामी नेपालीहरूमा क्यापासिटी चाहिँ कुटकै भरिएको छ, तर हामीले यसलाई एक्सपोज गर्न सकिरहेका छैनौँ. विभिन्न कारणहरू छन्, त्यसमध्ये त सबैभन्दा पहिलो कुरा त हातमुख जोड्न नै हामीलाई मुस्किल छ होइन. यस्तो यस्तो अवस्थाबाट चाहिँ कसरी उठाउन सकिन्छ भन्ने एउटा मेन चाहिँ एनएफएनको थिम नै हो. र तपाईँले अहिले भर्खर कुरा गर्नुभयो सदस्यताको लागि. सदस्यताको लागि हाम्रो एउटा वेबसाइट छ, www.nfnglobal.org. त्यसमा त्यो वेबसाइटमा गएर तपाईँहरूले चाहिँ एड मेम्बरमा गएर एड हुन पनि सक्नुहुन्छ. हाम्रो फेसबुक छ, फेसबुकलाई लाइक कमेन्ट गर्नुहोस् र त्यसमा इनबक्स गर्नुभयो भने पनि विल फाइन्ड इट. अनि तपाईँलाई कसरी सदस्यता लिने भन्ने सबै कुराहरूको प्रोसिडियर हामी त्यहाँ तपाईँहरूलाई जानकारी गर्नेछौँ. र हाम्रो मेन मिसन चाहिँ तपाईँको यति धेरै ठुलो प्लान छ, तर तपाईँहरूले सोध्नु होला अब कसरी होला भन्ने कुरा. त्यसमा चाहिँ अब हामीले विदेशमा भएको साथीहरू हरेक जुन जुन कन्ट्रीमा छ, स्पेसल्ली गल्फतिर, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपतिर भएको मान्छेहरूले चाहिँ एभ्री पर्सन $1 दिराम रियल के हुन्छ, त्यहाँको लोकल करेन्सीको 1 दिराम अथवा 1 कप चिया नै भनौँ, 1 कप चिया चाहिँ 1 महिनाको हामीले कलेक्सन गर्छौँ. र त्यो अमाउन्टले चाहिँ हामीले सोसल कामहरू गर्छौँ र रिभेन्यू जेनेरेटको पार्टहरूको स्टार्टिङ फेज हामीले त्यहाँबाट सुरु गर्दैछौँ. र बिस्तारै बिस्तारै यसको प्रोपर्टी भ्यालुएसन बढ्दै जान्छ र त्यो जो जो मेम्बर छ त्यो चाहिँ एज अ त्यो अर्गनाइजेसनको सेयर होल्डर पनि हो, अ काइन्ड अफ सेयर होल्डर हो. कम्पनीको लिमिट अलिकति थोरै पर्सेन्टेज हुन्छ त्यो क्यापिटल, त्यो बाहेक सबै सेयर होल्डरको उसमा जान्छ. त्यसरी चाहिँ तपाईँले सदस्यता लिन सक्नुहुन्छ. यु क्यान इनबक्स अस अर यु क्यान सर्च द वेबसाइट www.nfnglobal.org एन्ड यु क्यान एड द मेम्बरसिप फर्म. हामीले पछिल्लो समय एनएफएन ग्लोबल युथ नेटवर्कको विषयमा चर्चा सुनि नै रहेका थियौँ. यस विषयमा लागेका केही जिज्ञासाहरू, दर्शक वृन्दहरूलाई लागेका जिज्ञासाहरू मेट्याउने प्रयास गर्यौँ र हामी सायद सफल पनि छौँ कि. यदि तपाईँहरूलाई यस विषयमा, एनएफएन ग्लोबल युथ नेटवर्कको विषयमा अझै पनि केही जिज्ञासाहरू छन् भने आगामी श्रृङ्खलाहरूमा हामीले उहाँहरूलाई, एनएफएनका फाउन्डरहरूलाई जोड्ने प्रयास गर्नेछौँ. आफ्ना अमूल्य प्रतिक्रियाहरू, आफ्ना मनमा लागेका खुल्दुलीहरू कमेन्ट बक्समा गरिदिनुहोला. यहाँलाई धेरै धेरै धन्यवाद गोविन्दजी. मेरो पनि एकदमै सम्पूर्ण साथीहरूलाई धन्यवाद, स्पेसली थ्याङ्क्स फर यु. तपाईँले यत्रो ठुलो च्यानलबाट मलाई यत्रो ठुलो अपर्च्युनिटी दिनुभयो र हाम्रो जनताहरूमाझ अथवा हाम्रो टिमहरूमाझ पुग्नको लागि एउटा वातावरण बनाइदिनु भयो. थ्याङ्क यू सो मच.